सम्बोधन गरौ कुन भाउ तिमीलाई पोखौ सो नमस्ते दर्शकवृन्द सम्पूर्ण इन्फो दार्जिलिङ हेरेर बस्नुहुने दर्शक महानुभावलाई म किशोर राईको तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत साथै न्यानो अभिवादन टक्राउँदै आज 74 औं गणतन्त्र दिवसको सु अवसरमा म आज दार्जिलिङदेखि 32 किलोमिटर टाढा रङ्ले रङ्लियट यस चिया बगानको खेल मैदानमा म आइसकिसकेको छु र यस खेल मैदानमा आज 1953 सालदेखि चलिआएको यो सुरु भएको यो लात्ते भकुन्डो प्रतियोगिता आज 71 औं वर्ष पुगिसकेको छ र आज 71 औं वर्षको सु अवसरमा आज गणतन्त्र दिवसको सु अवसरमा आज यहाँनिर अन्तिम खेल आज प्रस्तुत हुन गइरहेको छ फाइनल टुर्नामेन्ट हुन गइरहेको छ यसर्थ हजुरहरू सबैलाई यस इन्फो च्यानल हेर्नुहुने सम्पूर्ण महानुभाव दर्शकवृन्दलाई यस भिडियोलाई अन्तिमसम्म तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने म आशा साँच्दै तपाईँहरू समक्ष म आजको यस अब केही क्षण बादमा नै आज तपाईँहरू समक्ष आज सिक्किम सिएसए भर्सेस दार्जिलिङ रङ्बुलको भिडान्त हुन गइरहेको छ केही क्षण बादमा नै अब यहाँ मैदानमा उत्रिन गइरहेको छ कृपया प्रतीक्षा साँच्नुहोला यसको सम्पूर्ण दृश्य अनि झलकहरू म हजुरहरू समक्ष राख्न गइरहेको छु कृपया प्रतीक्षा साँचिदिनु होला फेरि पनि तपाईँलाई न्यानो स्वागत अनि हार्दिक अभिनन्दन टक्राउँदछु है तपाईँको जो टिमहरू मैदानमा उतिरिसकेका छन् यति टाढोबाट तपाईँहरूले सिक्किमको रङ्ली स्थित जग्गाबाट तपाईँहरू आएर आज यहाँ एउटा दार्जिलिङको एउटा चिया बगान रङ्ली रङ्लियटमा आज तपाईँहरूले एउटा आफ्नो सहभागिता जनाउनु भएको छ तपाईँहरू आज अन्तिम खेलमा तपाईँहरू उपस्थित भइसक्नु भएको छ आज तपाईँहरू यस अन्तिम खेलको अन्तिम चरणमा हुनुहुन्छ यस सम्बन्धी दुई शब्द तपाईँहरूले केही छोटकारीमा राखिदिनुहुन्छ भने म निवेदन गर्दछु सबभन्दा पहिला तपाईँलाई नमस्कार है अनि विशेष त म यहाँको आयोजक समितिलाई है उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने हामी यस्तो जग्गामा आइपुग्यौँ जहाँ चाहिँ म जन्मिनुभन्दा अगाडि यो फुटबल सुरु भएको छ त्यसले गर्दा आफैलाई हाम्रो टिमलाई एउटा भाग्यमानी ठान्छौँ है किनभने हामीले यहाँबाट मेसेज पायौँ कि यहाँको पुर्खौलीहरूले चाहिँ यति साह्रो आशीर्वाद दिनुभएको रहेछ र हामीले पनि यहाँ सिक्किम जस्तो जग्गाबाट हामी यहाँ खेल्न पायौँ है त्यसले गर्दाखेरि यो खालको भावना अरू ठाउँ पनि यसरी अब पुगोस् अनि यहाँको जति पनि आयोजक समितिका अब सदस्यहरू हुन्छ प्रेसिडेन्टदेखि लिएर एक्जिक्युटिभ बडीहरू सबैलाई उहाँहरूलाई हामी हाम्रो सिक्किम सिएसए सुजाजन स्पोर्ट्स एकाडेमीको तर्फबाट उहाँहरूलाई मुरीभरि धन्यवाद चढाउँछौँ नेसनल कोच हुनुहुन्छ हिजोस्ति भर्खरै सन्तोष ट्रफी उहाँ सिक्किमको तर्फबाट उहाँले लिएर जानुभएको छ अब सुरुवात गरेँ 1953 सालदेखिको तर आज 1953 सालदेखि चल्दै निरन्तरता चल्दै आएर आज तपाईँहरूले सर्वप्रथम आज यस खेल मैदानमा तपाईँले अंशग्रहण गर्नु पाउनु तपाईँलाई कस्तो महसुस भइरहेको छ सर्वप्रथम फेरि पनि हजुरलाई म धन्यवाद दिन चाहन्छु स्पेसली हामीलाई यहाँ हेरेर जति पनि हाम्रो रङ्ली युथ बोइज उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु हामीलाई यति साह्रो हामीलाई एउटा हिस्टोरिक एउटा टुर्नामेन्टमा हामीले सामेल हुन पायौँ अनि हाम्रो प्रेसिडेन्टको इनिसिएटिभमा हामीले यो जोइन गरिरहेको छ अनि हामीलाई जस्तै तपाईँले भन्नुहुँदै थिए एउटा त्यो जमानामा जब कि आज हाम्रो पुर्खाहरू खाली खुट्टामा यो खेल्दै गरेको बादमा यहाँ पोखरीको धेरै हिस्ट्री हामीले सुन्न पायौँ अनि मलाई चाहिँ लाग्यो एकदमै म आफूलाई भाग्यशाली ठान्यौँ अनि एकदमै खुस पनि लाग्यो एउटा फुटबल प्रेमीहरू धेरै नै रहेछ भन्ने यो भेगमा पनि अनि उहाँलाई म उत्साह पनि दिन चाहन्छु अनि यही हो एउटा फुटबलको एउटा है आइडेन्टिटी एउटा चिनारी अनि एउटा फुटबलले चाहिँ एउटा साँच्चै नै एउटा लोकप्रिय गेम पनि हो अनि म यहाँ समस्त जति पनि अर्गनाइजरहरूलाई चाहिँ म यही भन्न चाहन्छु तपाईँले किप अप द डुइङ दिस गुड वर्क्स है अनि यहाँ यो भेकहरूबाट पनि राम्रो राम्रो नेसनल इन्टरनेसनल प्लेयर्सहरू जन्मन सकौँ अनि यही म उहाँलाई बधाई दिन चाहन्छु अनि धन्यवाद है धेरै धेरै धन्यवाद हजुरहरूलाई अनि तपाईँहरूलाई अगावै तपाईँहरूलाई आजको यस अन्तिम खेलको यस जुन खेलमा हजुरहरूलाई हार्दिक शुभकामना तपाईँहरूलाई इन्फो दार्जिलिङको तर्फबाट हवस् धन्यवाद धेरै धेरै थ्याङ्क यू यस मैदानमा मैले आफू मेरो विवाहको सायद 15-20 वर्ष त भयो होला तर मलाई आज अर्को
गर्व बोध भइरहेको छ त्यसमा यही मैदानमा फुटबल खेल्यौँ यही मैदानबाट रेफ्रीको कोर्स पनि गर्न पायौँ र जसले गर्दाखेरि आज मलाई उहाँहरूसँग म बिचमा अब आउनु पर्दा मलाई एकदम खुसी लागिरहेको छ। आफ्नो समयलाई पर पछ्याएर अतिथिको लहरमा आउनुहुने माननीय सम्मानीय जिटिए कार्यपाल महोदय श्रीमान अनि थापाज्यू उसरी नै हामी समक्ष रग्बी खेलकुद सञ्चालन समितिका वर्तमान सभापति महोदय श्री राजमान स्याङदेव उसरी नै हामी समक्ष सभासद महोदय डेन्डु पाप्री उहाँलाई पनि अघि आएर राष्ट्रपिता महात्मा गान्धीको तस्विर अगाडि वृद्धि प्रज्वलनको निम्ति उसरी नै रग्बी रुक्रियो थाना प्रभारी महोदयलाई पनि कृपया केही क्षणको निम्ति सो तस्विर अगाडि वृद्धि प्रज्वलनको निम्ति अघि आइदिने हामी आग्रह आग्रह गर्छौँ। विशेष रग्बी यङ बोइज फुटबल प्रतियोगिताको समापन खेल भारतको राष्ट्रिय अनि गणतन्त्र दिवसको अवसरमा नै समापन हुन जान्छ। तसर्थ आजका हाम्रा माननीय महोदयहरूको आगमन भइसके अनि उहाँहरूको आसन ग्रहण पनि गरिसके बापत जसले 1953 सालदेखि रग्बी यङ बोइज फुटबल प्रतियोगिताको श्रीगणेश गरे उनीहरूलाई हामी धन्यवाद भन्नपर्छ। रग्बीको यो गरिमामय इतिहासमा उहाँहरूको छुट्टै पहिचान अनि उहाँको एउटा हामी समक्ष अस्मरणीय स्मृतिहरू रहेको छ। यसर्थ त्यस्तका हामी समक्ष रहेका संस्थापकहरूको नाम सशर हामी उच्चारण नगरी सक्दैनौँ र त्यस्तका हाम्रा संस्थापक महोदयहरू हुनुहुन्थ्यो स्वर्गीय सिबी प्रधान, स्वर्गीय शिवनाथ राई, स्वर्गीय एसएम गिरी, स्वर्गीय एलबी राई, स्वर्गीय जेबी राई, स्वर्गीय कान्छा कुलुङ, स्वर्गीय छिरिङ तामाङ, स्वर्गीय बिबी लोपचन, स्वर्गीय कान्छा छेत्री, स्वर्गीय एमपी स्याङ्गो, स्वर्गीय एसपी तामाङ, स्वर्गीय पोक्चे तामाङ, स्वर्गीय तुलाराम मङ्गर, स्वर्गीय भोले राई, स्वर्गीय एचएम राई, स्वर्गीय बिपी स्याङदेन, स्वर्गीय एमएच चामलिङ, स्वर्गीय केबी थापा, स्वर्गीय पिडी स्याङ्गो, स्वर्गीय एनएम मोक्तान, स्वर्गीय जिएम स्याङ्गो, स्वर्गीय डिबी स्याङ्गो। तसर्थ उहाँहरूलाई हामी स्मरण गरौँ। उहाँहरूकै मृत आत्माले आजको यस दुरन्त अनि चुडन्त खेल उहाँले देखिरहेका होलान्। तसर्थ हामी सम्झन्छौँ यो रग्बीको एउटा पितृ पूजा अनि यो हामीले गरिल्याउने उहाँहरूको जुन चाहिँ परिकल्पनालाई सत्य रूप अनि साकार रूप दिएको हामी सम्झन्छौँ। तसर्थ अब अभयनगरी हाम्रा आजका रोमाञ्चक खेल अनि यो चुडन्त खेलमा प्रवेश गरेका दुई दललाई हामी अब उसरी खेल मैदानमा उत्तीर्ण अगाडि उहाँले आफ्नो विश्वकपी प्रार्थना गरिरहेको छ। युआरएफसी युनाइटेड रग्बी फुटबल क्लब यो ठाउँको एउटा मिठो कथा
था लेख्न नभ्याएको एउटा इतिहास था माटोको कनकनमा पौरखी पसिनाको गन्ध छ सुन्नु पनि छ स्वर्गीय अनुप तामाङ स्वर्गीय आनन्द तामाङको आत्माले शान्ति पाउन भनी हामी एक मिनटको मौन धारण गर्न लागिरहेछौँ शुभ नामे जागे तव शुभ आशिष मांगे गाहे तव जय गाथा जन गण मंगल दायक जय हे भारत भाग्य विधाता जय हे जय हे जय हे जय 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 माटोको कनकनमा पौरखी पसिनाको गन्ध छ सुन्नु पनि छ भन्नु पनि छ सुन्नु पनि छ भन्नु पनि छ पुर्खाले स्याहारेका मलिलो जमिनमा नयाँ इतिहास रोप्नु पनि छ यंग बॉयज च्यालेन्ज कप Thank you.
अहिलेसम्म सिक्किम सिएसए एक गोलले अघि बढिरहेको छ र मदन्तर पश्चात फेरि खेल सुरु भइरहेको छ। केही छ होला उसकोमा पनि कति नम्बर 14 नम्बर
كيف كنت تبغى؟ We'll be right back.
दैवले हरेर लगे सबै बाँचेका छन् उनका धर्महरू खेलमा नै रमाउँछन् रङ्गली सबै सम्झनामा बाँच्छन् धर्महरू गको नाममा मर बनाइदिने हे रङ्गलीको र पूर्वाञ्चलका खेलाडीहरूलाई रङ्गली स्पोर्टिङ क्लब धेरै धेरै धन्यवाद शुभकामना शुभेच्छा पठाउँदछ अर्को वर्ष पनि तपाईँहरू अवश्य नै यस मैदानमा अंशग्रहण गरिदिनुहुन्छ भने हामी धेरै सहयोगको अपेक्षा राखेका छौँ र त्यसरी नै हाम्रो एसिस्टेन्ट म्यानेजर अनि अन्य हाम्रा गण्यमान्य व्यक्तित्वहरू सबै सबैलाई एकै मुष्टमा धन्यवाद दिँदै अनि आजको यो समापन यो कार्यक्रम समापन भएको अथवा सकिएको घोषणा गर्छु समक्ष इन्फो दार्जिलिङका सम्पूर्ण छायाङ्कन गरिदिनु हुने श्रीमान किशोर ब्रान्तजीलाई पनि समितिको पक्षबाट धेरै धेरै धन्यवाद हामी नदिइसक्दैनौँ